IT expert computer. Namaskar. YouTube channel IT expert computer ma tapailai swagat cha. Ma Chudamani Acharya. Computer basic part 19 Microsoft Word ko lesson 13 liera aisakeko chu. Sathiharu aaja hami Microsoft Word ma table of content kasari banaune ta athawa विषय सूची कसरी बनाउने त भन्ने सम्बन्धमा चाहिँ हामी सिक्ने छौं खासगरी माइक्रोसफ्ट वर्डमा यसरी टेबल अफ कन्टेन्ट कसरी डिजाइन गरिन्छ कसरी क्रिएट गरिन्छ त्यो कुरालाई सिक्नु होला महत्त्वपूर्ण कुरा छ जस्तो हाम्रो टेबल अफ कन्टेन्ट भनेको अगाडितिर कुनै पनि बुकको अगाडितिर देख्न सक्नुहुन्छ विषय सूची अर्थात टेबल अफ कन्टेन्ट भनेर जुन हामीले एकैपटक जम्प गर्नको लागि सजिलो हुन्छ जस्तो कुनै च्याप्टर र पेज नम्बर देख्न सक्नुहुन्छ यो चाहिँ हामीले टाइप गरेको होइन किनकि हामीलाई चाहिँ इन्सर्ट गरेको कुरा छ लिंक बनेर आको छ कन्ट्रोल सँग यसलाई फलो गर्न सकिन्छ जेनेरेसन अफ कम्प्युटरमा जानको लागि कन्ट्रोल सँग क्लिक गर्नुभयो भने यो चाहिँ हामी एकैचोटी जम्प गर्न पनि सक्छौं यो कसरी डिजाइन गर्ने त साथीहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेशन अन पनि गर्न नभुल्नु होला यसरी सब्स्क्राइब गर्नुभयो भने सजिलैसँग हाम्रो नयाँ कम्प्युटर ट्रेनिङको भिडियोहरु तपाईको मोबाइलमा अथवा कम्प्युटरमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ साथीहरु लागौ कम्प्युटर बेसिकको पार्ट 19 टेबल अफ कन्टेन्ट बनाउने तरिका सिक्नतिर आउनुस् भिडियोलाई सुरु गरौ साथीहरु मैले चाहिँ एउटा डकुमेन्ट क्रिएट गरिसकेको छु जसलाई हामी टेबल अफ कन्टेन्ट बनाउने छौ ओपन गरे मैले एउटा टेबल अफ कन्टेन्ट बनाउने एउटा डकुमेन्ट क्रिएट गरेको थिए यसलाई चाहिँ मैले ओपन गरे साथीहरु डकुमेन्ट खुलिसकेको छ अब हामी टेबल अफ कन्टेन्ट बनाउनको लागि हामी टेबल अफ कन्टेन्ट बनाउनको लागि हामी रेफरेन्स ट्याबमा जानुपर्ने हुन्छ रेफरेन्स ट्याबमा देख्न सक्नुहुन्छ टेबल अफ कन्टेन्ट तर अहिले टेबल अफ कन्टेन्टको लागि हामीले कुनै पनि यसमा केही कुराहरु पनि समावेश गरिराको छैनौ जस्तो यसको लागि हामीले यसमा चाहिँ कन्टेन्टको लागि चाहिँ हेडिङ राख्नुपर्ने हुन्छ यो कुरालाई बुझ्नु होला होम ट्याबमा आएर हामी धेरै डकुमेन्टहरु हामीसँग चाहिँ 39 नम्बरसम्मको पेज नम्बरमा चाहिँ हाम्रो डकुमेन्ट छ यस बुक जस्तो एउटा बुकको बुक छ जस्तो यसलाई चाहिँ हामी प्रत्येक च्याप्टरहरुलाई चाहिँ हामी कन्टेन्टको रूपमा राख्नुपर्ने छ त्यसकारणले गर्दा हामी कन्टेन्ट बनाउँदाखेरि अगाडि टेबल अफ कन्टेन्टमा राख्न सजिलो होस् भन्नको लागि हामीले फर्स्ट च्याप्टरलाई चाहिँ हामी कुनै एउटा हेडिङ दिने गर्छौँ यो बुझ्नु होला जस्तो हामी कम्प्युटर फन्डामेन्टल भन्नेलाई चाहिँ एउटा हेडिङ दिन सक्छौँ कुनै एउटा हेडिङ हेडिङ वान हेडिङ टू हेडिङ थ्री कुनै एउटा दिन सक्नुहुन्छ हेडिङ वान र यसलाई चाहिँ कस्तो बनाउने त यसको फर्मेट पनि हामी सजिलैसँग चेन्ज गर्न सक्छौँ यसको फर्मेट चेन्ज गर्नको लागि हामी हेडिङ वानबाटै चेन्ज गर्न सक्नुहुन्छ यसलाई चाहिँ हामी मोडिफाई गर्न सक्छौँ अब यसमा देख्न सक्नुहुन्छ मोडिफाई हेडिङ वानको चाहिँ हामीले कलर कस्तो राख्ने त कलर राख्ने कुरा छ यसको साइज र बोल्ड इटालिक अन्डरलाइन कस्तो बनाउने यो कुरा छ जस्तो मैले यसलाई चाहिँ सेन्टरमा बनाइदिए यसको फर्मेट हामीले यसरी सजिलैसँग बनाउन सक्छौँ कस्तो बनाउने त्यस्तै इफेक्टमा डिजाइन गर्न सक्नुहुन्छ मैले यस्तै नै डिजाइन गरेँ यसमा अब यसलाई चाहिँ ओके गर्न सक्नुहुन्छ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो एउटा कन्टेन्ट तयार भएको छ जुन हाम्रो यसको चाहिँ फर्स्ट च्याप्टर छ कम्प्युटर फन्डामेन्टल यसलाई चाहिँ हामी हेडिङ वान बनाएको छौँ अब हामी सबै च्याप्टरहरूलाई चाहिँ हेडिङ वान नै दिन्छौँ किनकि हामी अर्को हेडिङमा दियो भने त्यो चाहिँ त्यसको अर्को पार्ट भन्ने बुझिन्छ त्यस कारणले गर्दा हामी प्रत्येकलाई एउटै स्टाइलमा क्रिएट गर्नुपर्ने हुन्छ अब हामी अर्को पेजमा आउँ जस्तो बेसिक टर्म्स विन्डोज 10 भनेको छ यसलाई पनि हामी सेलेक्ट गरेर हेडिङ वान नै क्लिक गरौँ अटोमेटिक सेम फर्मेटमा डिजाइन हुन्छ यसरी हामी प्रत्येकलाई दिँदै जानु होला हेडिङ वान जति हाम्रो कन्टेन्टको रूपमा हामी टपमा राखिरहेछौँ त्यसलाई चाहिँ हामी जेनेरेसन अफ कम्प्युटर यसरी हेडिङ वान दिँदै जान सक्नुहुन्छ सेलेक्ट गर्दै जानु होला यसरी सेलेक्ट गर्दै जानुभयो भने हामीलाई चाहिँ अगाडि कन्टेन्ट बनाउनको लागि सजिलो हुन्छ किनकि हामी कन्टेन्ट अपडेट गर्नलाई सजिलैसँग दिन सक्छौँ हामी प्रत्येकलाई चाहिँ यसरी
कन्टेन्ट एड गर्न सक्नुहुन्छ। हामी कुनै कुराहरू छुट्यो भने त्यसलाई हामी पुनः अर्कोचोटि अपडेट गर्न पनि सक्छौँ। जस्तो मैले यसमा चाहिँ कुनै तलतिर सबैलाई अहिले समेटिन यहाँसम्म चाहिँ हामीले हेडिङ वान दियौँ। अब हामी जानुपर्ने हुन्छ टपमा। अब हामीलाई मानिदिउँ हामी सबै पेजमा भएको कन्टेन्टहरू हामी च्याप्टरहरूलाई चाहिँ हामी एउटै हेडिङ स्टाइलमा दिइसकेका छौँ। अब हामीले चाहिएको छ फर्स्टमा चाहिँ टेबल अफ कन्टेन्ट। फर्स्ट पेजमा चाहिँ हामी टेबल अफ कन्टेन्ट हुन्छ, त्यस कारणले गर्दा हामी फर्स्ट पेज अहिले हामीसँग एउटा पेज लिनुपर्ने छ, हामी चाहिँ अगाडितिर पेज लिनुपर्ने छ। त्यसको लागि हामी इन्सर्ट गर्न सक्छौँ अथवा यसलाई पेज थप्नको लागि हामी पेज लेआउटमा जान सक्नुहुन्छ अथवा ब्रेक भन्ने अप्सनमा क्लिक गरिदिनु होला। ब्रेक भन्ने अप्सनमा क्लिक गरेर हामी माथितिर इभेन्ट पेज भन्ने पनि अगाडितिर लिन सकिन्छ। इभेन्ट पेज देख्न सक्नुहुन्छ, ब्रेकमा आएर इभेन्ट पेज भन्ने अप्सनमा क्लिक गर्नु होला। यो चाहिँ फर्स्टमा चाहिँ तपाईँले एउटा पेज प्राप्त गर्न सक्नुहुन्छ, देख्न सकिन्छ। यसरी हामी फर्स्ट पेज इन्सर्ट गरिसकेका छौँ। पेज वान देख्न सक्नुहुन्छ, पेज वानमा चाहिँ हामी खाली पेज लिइरहेको छौँ र पेज टूबाट चाहिँ हाम्रो डकुमेन्ट स्टार्ट भइरहेको छ। अब हामी पेज वानमा चाहिँ टेबल अफ कन्टेन्ट लिने कुरालाई गरौँ। टेबल अफ कन्टेन्ट लिनको लागि हामी फर्स्ट पेजमा टेबल अफ कन्टेन्ट बनाउँछौँ। त्यस कारणले गर्दा यो पेजमा हामी टेबल अफ कन्टेन्टको लागि हामी टेबल अफ कन्टेन्टमा जानुपर्ने हुन्छ। रेफरेन्स ट्याब, गो टु रेफरेन्स ट्याबमा क्लिक गर्नुहोला र रेफरेन्स ट्याबमा क्लिक गरिसकेपछि टेबल अफ कन्टेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला, क्लिक गरिदिनुहोस् र अटोमेटिक टेबल टु, अटोमेटिक टेबल वान यसरी राखिरहेको छ। हामीले जुनसुकै अप्सनलाई लिन सक्छौँ। अटोमेटिक टेबल टूवाला अप्सनलाई मैले क्लिक गरेँ। अब हामीले यसमा देख्न सक्छौँ टेबल अफ कन्टेन्ट, हामीले जुन जुनलाई हेडिङ सेम हेडिङ दिएका थियौँ त्यो चाहिँ हाम्रो टेबल अफ कन्टेन्टको रूपमा अगाडितिर आइरहेको छ। अब हामी जुनसुकै अप्सनमा जम्प गर्नको लागि हामी कन्ट्रोलसँग क्लिक गर्न सक्छौँ, यसरी फलो गर्न सकिन्छ। यसको चाहिँ हामीले अप्सनलाई अपडेट गर्न पनि सक्छौँ। कुनै कन्टेन्टहरू छुटेको छ अथवा यसलाई चाहिँ अपडेट गर्न चाहनुहुन्छ भने हामी त्यसलाई पुनः थप्न सक्छौँ। कसरी थप्ने? पुनः त्यसलाई पहिलेको जस्तै हेडिङ दिने है त। हामी कुनै अप्सनमा हामी कुनै हेडिङ छुटेको छ भने चाहिँ यसलाई पनि हामी एउटा च्याप्टरलाई यसलाई चाहिँ हामी हेडिङ वान दिन्छौँ। मेला इन्टरनेट छुटेको रहेछ, यसलाई चाहिँ हामी हेडिङ वान दियौँ। हामी जुनसुकैलाई इन्सर्ट गर्न सक्छौँ, जस्तो यसमा आइरहेको छ क्यारेक्टरिस्टिक अफ कम्प्युटर भनेको छ, यसलाई चाहिँ स्पिड भन्ने अप्सन छ। स्पिड भन्नेलाई चाहिँ अर्को यसभित्र कुरालाई जनाइरहेछ भने हेडिङ टू दिन सकिन्छ है त। यसरी हामी थप्न पनि सक्छौँ, जस्तो हेडिङ टू दियो भने यो भित्रको मेन हेडिङ भित्रको कुरालाई चाहिँ जनाउँछ। यसरी हामी हेडिङ टू इन्सर्ट गर्यो भने अब हाम्रो यो चाहिँ हेडिङ टू चाहिँ जुन एउटा मेन छ र अर्को चाहिँ यसको चाहिँ त्यो भित्रको अप्सनलाई जनाउँछ। अब हामी पुनः यसलाई अपडेट गर्न सक्छौँ। हामी हेडिङ थपिरहेछौँ, कन्टेन्ट थपिरहेछौँ भने अपडेट टेबलमा क्लिक गर्नुहोला र अपडेट एन्ट्री टेबलमा क्लिक गर्न सक्नुहुन्छ। यसरी हामी थप्न सक्छौँ। हामीले थपेको कुरा आइरहेको छ, हामी इमेल एन्ड इन्टरनेट पनि थपिरहेको थियौँ, यसलाई कन्ट्रोलसँग क्लिक गर्यो भने त्यो अप्सनमा हामी सिधै जम्प गर्न सक्छौँ। हामी जुनसुकै पेज नम्बर देख्न सक्नुहुन्छ, फिक्स हुन्छ। जस्तो हाम्रो क्यारेक्टरिस्टिक अफ कम्प्युटर चाहिँ 15 नम्बरको पेजमा छ, यसलाई हामी कन्ट्रोलसँग क्लिक गरौँ, सिधै हामी 15 नम्बरको पेजमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेज नम्बर हो, यसलाई चाहिँ नछुटाइकन देख्न सकिन्छ। साथीहरू सजिलैसँग लिन सकिन्छ। अब हामी यसलाई चाहिँ कसरी फर्म्याट बदल्ने त, यसको फर्म्याट बदल्ने तरिकातिर लागौँ। अब यसलाई चाहिँ हामी यसको फर्म्याट बदल्नको लागि जस्तो यसको फर्म्याट इफेक्टमा हामी जान सक्छौँ। जस्तो रेफरेन्स ट्याबमा क्लिक गर्नुहोला र रेफरेन्स ट्याबबाट हामी टेबल अफ कन्टेन्ट भन्ने अप्सनमा क्लिक गरेर कस्टम टेबल अफ कन्टेन्ट कस्तो लिने त, यसको चाहिँ डट डट वाला ड्यास छ। जस्तो यसलाई चाहिँ हामी पुरै लाइनवाला पनि लिन सक्छौँ, देख्न सक्नुहुन्छ, ओके गर्न सकिन्छ। ओके गर्यो भने यसको चाहिँ लाइनवाला आइरहेको छ। कस्तो फर्म्याटमा राख्न चाहनुहुन्छ त्यस्तै फर्म्याटमा राख्न सक्नुहुन्छ। नन गरिदिनु भयो भने चाहिँ नन हुन्छ, देखाउँदैन, देख्न सक्नुहुन्छ। अब हामी यसको कस्तो अप्सनमा लिने, यसलाई चाहिँ हामी बोल्ड बनाउन सक्छौँ, यसको चाहिँ हामी अन्डरलाइन गर्न सक्छौँ अथवा साइज बढाउन चाहनुहुन्छ भने साइज बढाइदिन सक्नुहुन्छ, यसरी हामी बढाउन सक्छौँ। सजिलैसँग हामी टेबल अफ कन्टेन्ट क्रिएट गर्न सक्छौँ। टेबल अफ कन्टेन्टको लागि यसरी कन्टेन्टमा गएर हामी लाइनवाला अथवा डटवाला लिनुहुन्छ भने यसरी लिन सकिन्छ। सो लेभल पनि राखेको छ। पेज नम्बर सो गर्न चाहनुहुन्छ भने सो पेज नम्बरमा
चेक मार्क लगाइदिनु होला अथवा नराख्न पनि सकिन्छ. यसरी हामी ओके गर्यो भने त्यही अप्सनबाट त्यसरी नै अपडेट गर्न सकिन्छ. यसरी हामी सजिलैसँग टेबल अफ कन्टेन्ट डिजाइन गर्न सक्छौँ. जस्तो कुनैको च्याप्टर पनि समावेश गरेर राखिरहेको हुन्छ, च्याप्टर राख्न चाहनुहुन्छ भने पहिला नै हाम्रो हेडिङमै च्याप्टर राख्न सक्नुहुन्छ. जस्तो च्याप्टर वान, यसलाई चाहिँ हामी च्याप्टर वान भन्न सक्छौँ. यसरी हामी च्याप्टर वान भनेर राख्यौँ भने जस्तो यसलाई चाहिँ मैले राम्रोसँग फर्मेट मिलाउनु पर्ने हुन्छ. अहिले हामी यत्तिकै राखौँ. जस्तो यसमा चाहिँ हामी यो इन्सर्ट गऱ्यो भने यो हामी जस्तो टेक्स्टमा राख्छौँ त्यस्तै इन्टिटेबल इन्सर्ट गर्न सकिन्छ. च्याप्टर वान कम्प्युटर फन्डामेन्टल देख्न सक्नुहुन्छ. हामीले सजिलैसँग च्याप्टर वान भनेर पनि समावेश गर्न सक्छौँ. च्याप्टर टू त्यस्तै गरी प्रत्येकलाई चाहिँ राख्दै जान सक्नुहुन्छ. फर्मेट चाहिँ बिचमा बिग्रिन्छ, त्यसरी हामी मिलाउँदै जान सक्छौँ. साथीहरू, टेबल अफ कन्टेन्ट बनाउने तरिका यसरी हामी सजिलैसँग कुनै पनि बुकहरू बनाउँदै हुनुहुन्छ, कुनै रिपोर्टहरू बनाउँदै हुनुहुन्छ र त्यो कन्टेन्टहरूलाई चाहिँ अगाडिको पेज नम्बरमा राख्यो भने अझ राम्रो प्रभावकारी देखिन्छ. त्यस कारणले गर्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ. यसरी हामी सजिलैसँग टेबल अफ कन्टेन्ट बनाउन सक्छौँ. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद. यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन पनि गर्न नभुल्नुहोला. हाम्रो कम्प्युटर ट्रेनिङ तथा टेक्निकल भिडियोहरूको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुभयो भने तपाईँको मोबाइल अथवा कम्प्युटरमा सजिलैसँग भिडियो प्राप्त गर्न सक्नुहुन्छ. यति भन्दै म चाहिँ बिदा माग्छु. हवस् त, धन्यवाद. Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.